ओके डर लागेन सजिलो छ हो कहाँ गएको थियो कताबाट गएको थियो तिमी हो ए पानीमा खूब मजा आउँछ है खेल्न मलाई कहिलेदेखि इच्छा थियो यो पानीमा जाउँ भन्ने आज पुरा भयो आज पुरा भयो नमस्ते साथीहरू स्वागत छ ओनिक अज्ञात युट्युब च्यानलमा हामी आजको यो ब्लगमा कतै गइरहेको देखाउँछौँ साथीहरू देख्न सक्नुहुन्छ बाटोमा छौँ र यहाँ गाईबस्तु पनि देख्न सक्नुहुन्छ गाई बाख्रा भेडा बाख्राहरू पनि देख्न सक्नुहुन्छ बाख्रा बाख्रीहरू ओके हामी नदी जाँदैछौँ जहाँ पुल रहेको छ हाम्रो गाउँमा एउटै पुल रहेको छ पक्कै पनि आजको यो भिडियोमा यहाँहरूलाई हाम्रो गाउँमा एउटै रहेको पुल देखाउन चाहन्छु साथीहरू र हुन त यहाँ चाहिँ खोला नाला तल माथि पहाड भिर हैन त्यस्तो पक्कै पनि छैन तर समतल ठाउँ रहेको छ किनबाट हामी चाहिँ यहाँ तराईको दृश्यहरू तपाईहरुलाई देखाउँदैछु पक्कै पनि तपाईले अहिले चाहिँ हरियाली पानीको दृश्य देख्न सक्नुहुन्छ यहाँ चाहिँ हरियाली चारैतिर रहेको छ र तराईको यो फाँट हो नदी देख्न सक्नुहुन्छ तपाईले पानी बगिरहेको छ बहाव एकदम नै कमजोर छ बहाव एकदम नै कम छ साथीहरू पक्कै पनि तपाईहरुले ओनिक अज्ञात युट्युब च्यानललाई सब्स्क्राइब गर्नुला यो भिडियोलाई लाइक गर्नुला र शेयर गर्नुला साथीहरू हाई हेलो साथीहरू कस्तो हुनुहुन्छ पक्कै पनि यहाँहरू सन्चै हुनुहुन्छ आज चाहिँ म गाउँको बाहिर आएको छु र पक्कै पनि तपाईले हरियाली दृश्यहरू देख्न सक्नुहुन्छ हाम्रो गाउँमा चाहिँ यो मात्रै एउटा पुल रहेको छ जहाँ कि नदी रहेको छ देख्न सक्नुहुन्छ नदी बगिरहेको छ ओके र एकदमै रमाइलो दृश्य भनेको हाम्रो गाउँमा हेर्ने खालको यो एउटा पुल रहेको छ धेरै पहिला चाहिँ यहाँ पुल थिएन हैन पछिल्लो समयमा चाहिँ यो हालैमा यो पुल बनाइएको छ र यो नदीमा चाहिँ पानी एकदमै पानीको बहाव तेज भएको कारणले गर्दाखेरि र गाउँघरमा पस्ने एउटा कारण बनेको कारणले गर्दाखेरि नेपाल सरकारद्वारा चाहिँ यो पुलको निर्माण गरिएको छ पक्कै पनि देख्न सक्नुहुन्छ म यहाँहरूलाई जुम गरेर देखाउँछु पक्कै पनि आजको यो ब्लगमा म यहाँहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु र यहाँहरूले आफ्नो प्रतिक्रिया पक्कै पनि यो भिडियोको कमेन्टमा चाहिँ लेख्नु होला ओके यहाँको विचार के रहेको छ र कस्तो लाग्छ त हाम्रो गाउँमा यो एउटा मात्र पुल रहेको छ जुन नदी लाई कन्ट्रोल गर्नको लागि बनाइएको छ त्यो आज घुम्न मन लागेको छ साथीहरू घुम्न आएको छु पक्कै पनि घरमा कति बस्ने हैन कतै घुम्न जाउँ हुन त पहाड जस्तो अथवा धेरै देखाउने खालको घुम्ने खालको ठाउँ पनि छैन देख्न सक्नुहुन्छ यहाँ बाइक मेरो राखिरहेको छ साथमा एकजना छोरी पनि आउनु भएको छ र उहाँले पनि आफ्नो केही सुटहरू गर्दै हुनुहुन्छ ओके देख्न सक्नुहुन्छ आफ्नै काममा बिजी हो है साथीहरू म देखाउन चाहन्छु अब चाहिँ पक्कै पनि यसलाई चाहिँ देख्न सक्नुहुन्छ साथीहरू तपाईहरुले नदीको दृश्य एकदमै यो नदीलाई चाहिँ हामीले चाहिँ गाउँमा सोधेका थियौं यो नदीलाई चाहिँ पाँची नदी भन्छ रे पक्कै पनि र देख्न सक्नुहुन्छ एकदमै धेरै ठुलो कटान गरेको छ यसरी घुमेर आएको छ अब यो यहाँ बाँध जस्तै छ र उतापट्टि पोखरी रहेको छ है बाँध रहेको छ र यो बाँध किन राखिएको छ भन्दाखेरि यो गाउँमा नछिरोस् भनेर यतातिर गाउँ पर्छ साथीहरू त्यसकारणले गर्दाखेरि यो बाँध चाहिँ राखिएको छ र देख्न सक्नुहुन्छ हाम्रो मम्मीको अन्त्येष्टि पनि यसै ठाउँमा गरिएको छ म यहाँलाई जुम गरेर देखाउन चाहन्छु यो ठाउँ हो अब यहाँ पानी ले बगाइसकेको रहेछ सबै कुरो है र एकदमै हामीले आफ्नो मम्मीको अन्त्येष्टि यही ठाउँमा गरेका थियौँ देख्न सक्नुहुन्छ फेरि पनि म जुम गराएर हेराउन चाहन्छु नदीको बीचमा ठ्याक्कै त्यति बेला पानी थिएन यस्तै पानी हल्का बगिरहेको थियो ओके र देख्न सक्नुहुन्छ गाई बस्तुहरू बाख्राहरू पनि चरिरहेको छ है र सडकबाट लगभग यो एकदमै यो 1 किलोमिटरको दूरीमा रहेको छ सडक बाट ओके र देख्न सक्नुहुन्छ यहाँ चाहिँ म पुल देखाउन चाहन्छु यहाँलाई गाई बस्तु चरिरहेको हुन्छ है
पुल यसरी पुलको दृश्य देख्न सक्नुहुन्छ। त्यस्तै गरेर यहाँ चाहिँ एरिना छोरी पनि साथमा आउनु भएको छ, आफ्नो क्यामेरामा बिजी हुनुहुन्छ, केही खिच्दै हो र मेरो मोटरसाइकल पनि यही छ। ओके, र यसरी दृश्य देख्न सक्नुहुन्छ। एकदम नै हरिया भरिया चारैतिर रहेको छ। गाई बस्तुहरू, बाख्रा बाख्रीहरू पनि यहाँ हरियो घाँस चाहिँ चरिरहेको हुन्छ। म पुललाई यसो जुम गरेर देखाउन चाहन्छु साथीहरू। ओके, सो पुलको पछाडिपट्टि पानी बगेको हुन्छ, त्यो पनि म दृश्य यहाँलाई देखाउँछु। ओके, सो यहाँ देख्न सक्नुहुन्छ पुलको निर्माण यसरी गरिएको छ। ओके, देख्न सक्नुहुन्छ यहाँ पानीको बहाव एकदम नै कम रहेको छ साथीहरू। अब यो यहाँ हामी भित्र जाँदैछौँ। यो एउटा गाउँ रहेको छ। यो यसरी पानी यतातिर निस्किन्छ हैन, नहर जस्तै, सानो नहर जस्तै बनाइएको छ यहाँ चाहिँ। त्यस्तै न यहाँ चाहिँ देख्न सक्नुहुन्छ। ओके, सो यहाँ ढोका रहेको छ। पानी धेरै बहाव धेरै भयो भने यो ढोकाबाट चाहिँ पानी निस्केर यो सानो नहरमा आउँछ, गाउँतिर जान्छ। खेतीपाती गर्नलाई एकदम नै सहयोगी हुन्छ यो चाहिँ नहर। ओके, सो त्यस्तै न यहाँ चाहिँ म अगाडितिर लाँदैछु। पुलमा माथि पुल बनाइएको छ, देख्न सक्नुहुन्छ। एकदम नै रमाइलो पुल रहेको छ। ओके, सो यो पुल रहेको छ, यो पुल। र त्यस्तै न यहाँ देख्न सक्नुहुन्छ यसमा अस्ति आउँदाखेरि पानीको बहाव अलि निकै नै थियो साथीहरू, र अहिले चाहिँ एकदम नै देख्न सक्नुहुन्छ यहाँ चाहिँ पानीको बहाव थोरै छ। ओके, घटिसकेको छ। अस्ति बर्सातको मौसम भएकोले पानी अलि बढी नै थियो, तर अहिले चाहिँ घटिएको छ पानी, बिस्तारै पनि आइरहेको छ। ओके, सो यसरी बनाइएको छ। ओके, पछिल्लो दिनमा यो थिएन, जब यो नदीको पानीले चाहिँ गाउँतिर जाने सुरसार कसेको रहेछ, त्यति बेला यो पुलको निर्माण गरिएको हो। र पानीलाई कन्ट्रोल गर्नको लागि, नदीलाई कन्ट्रोल गर्नको लागि देख्न सक्नुहुन्छ। म फेरि पनि उतापट्टि पुलको अर्को साइडतिर म जान चाहन्छु। एकदमै चारैतिर खेतै खेत रहेको छ। यहाँ चाहिँ उब्जाउशील जमिनहरू रहेको छ। र यहाँ धान देख्न सक्नुहुन्छ। विशेष गरेर धान र गहुँहरू पनि यो खेतहरूमा लगाइन्छ। ओके, एकदमै सानो हुँदाखेरि हामी खेल्न आउँथ्यौँ यता। र यो पुल त हालसालमै बनेको हो साथीहरू, पहिले चाहिँ थिएन। यहाँ देख्न सक्नुहुन्छ यसरी नदीबाट यसरी पानी बगेर चाहिँ यो पानी यसरी आएर चाहिँ यसरी जाँदो रहेछ। र देख्न सक्नुहुन्छ यहाँ एउटा ढोका रहेको छ। यताबाट पानी चाहिँ देख्न सक्नुहुन्छ यहाँ बगिरहेको छ यताबाट आएर। र यहाँ पनि एउटा ढोका रहेको छ यहाँ चाहिँ। ओके, र यसरी पानी चाहिँ यहाँ निस्किन्छ साथीहरू, देख्न सक्नुहुन्छ। यहाँ यो साइडमा चाहिँ पानीको बहाव धेरै नै रहेको छ, देख्न सक्नुहुन्छ। पानीको बहाव धेरै रहेको छ। म अलिकति जुम गरेर हेराउन चाहन्छु यहाँलाई। ओके, सो देख्न सक्नुहुन्छ कस्तो पानीको बहाव खासै धेरै त छैन, थोरै रहेको छ, यहाँ देख्न सक्नुहुन्छ। ओके, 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 यहाँ निस्किन्छ पानी। हो, यस, एकदमै रमाइलो दृश्य रहेको छ साथीहरू। र त्यसपछि यहाँ चाहिँ अर्को ढोका यहाँ रहेको छ, देख्न सक्नुहुन्छ। यहाँबाट पानी यसरी यो ढोका चाहिँ यहाँ रहेको छ। र यहाँबाट सानो नहर बनाइएको छ, कुलो बनाइएको छ। र यताबाट पानी धेरै भयो भने, बहाव धेरै भयो भने यताबाट चाहिँ निस्किने गर्दछ, अर्को गाउँतिर जान्छ। र खेतीपातीको लागि यो पानी चाहिँ प्रयोग गरिन्छ साथीहरू। ओके, सो एकदम नै रमाइलो दृश्य रहेको छ। ओके, यहाँ साथमा एकजना छोरी पनि आउनु भएको छ, र उहाँले पनि आफ्नो ब्लगिङ गर्दै हुनुहुन्छ, भिडियोहरू खिच्दै हुनुहुन्छ, फोटोहरू लिँदै हुनुहुन्छ। ओके, छोरी आउनुहोस्। हाई, हेलो छोरी, के छ हाल खबर? आज कहाँ आउनु भएको छ घुम्नलाई? नदीमा। ओके, रमाइलो छ है एकदम। हाम्रो गाउँमा चाहिँ घुम्ने खालको एउटा नदी मात्रै देखिएको छ हैन? र यो नदीमा अरू के देख्नुभयो तपाईँले? खोला, पुल, पानी, एकदम राम्रो। र मैले एउटा कुरा सेयर गरेको थिएँ नि, मम्मीलाई पनि यतै ल्याएर यहाँ चाहिँ एकदमै रमाइलो दृश्य, रमणीय दृश्यहरू रहेको छ। र मम्मीको पनि अन्त्येष्टि यहाँ चाहिँ गरिएको थियो है, त्यो पनि हामीले हेऱ्यौँ है। ओके, सो के भन्न चाहन्छु, कस्तो लागिरहेछ तिमीलाई? एकदम राम्रो। अनि क्यामेरा पनि बोक्नु भएको छ, डिएसएलआर क्यामेरा। के गर्दै हुनुहुन्छ? फोटोहरू कुन कुन खिच्नुभयो? के भिडियोहरू लिनुभयो है? नदी, खोला, शुद्ध पानी, कस्तो। ओके, सफा पानी छ है, एकदम नै रमाइलो छ है, घुमघाम गरौँ है त। ल, थ्याङ्क यू सो मच। ओके, बाई।
हस् साथीहरू यो सानो भिडियो यहाँहरूलाई कस्तो लाग्यो हाम्रो गाउँको यो सानो ब्लग रहेको छ पक्कै पनि यहाँको प्रतिक्रिया के रहेको छ विचार के रहेको छ यो भिडियोको कमेन्टमा लेख्नुहोला यो भिडियोलाई लाइक गरिदिनुस् र सोशल मिडियाहरुमा शेयर गरिदिनुस् र ओनिक अज्ञात च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि ओनिक अज्ञात च्यानललाई सब्स्क्राइब गर्नुहोला बेल बटन थिच्नुहोला नयाँ भिडियोहरुको अपडेट प्राप्त गर्नका लागि आजको भिडियोमा यहाँहरूलाई धन्यवाद दिँदै आजको भिडियो यही अन्त गर्न चाहन्छु टेक केयर गुड बाई जय नेपाल।